किशोर त्रिपाठी कृष्णप्रसाद त्रिपाठी भन्ने चाहिँ म पुलिसको इन्सपेक्टर कृष्ण किशोर त्रिपाठी चाहिँ म ज्योतिषी पहिला पूर्व इन्सपेक्टर अहिले ज्योतिषी हुनुहुन्छ बालेन शाहको तपाईँले त भविष्य नै हेर्नु होला नि यति धेरै काम के छ बालेन शाहको अवतारी पुरुष हो अवतारी पुरुष हो अवतारी पुरुष हो त्यो कसैले विरोध गर्न खोज्दैन अवतारको विरोध कृष्ण पनि विरोध भएको थियो 900 गाली छैन कृष्णले चुप लाएर बसेका थिए 100 छोडेनन् बालेन पनि त्यही हो तपाईँले बालेनको कुण्डली पनि हेर्नुभयो बस्दा बाकाइदा साथमा हेरेको छु उहाँको कुण्डली बाकाइदा साथमा हेरेको छु भने चाहिँ उहाँले नै यो देशको कार्यकारी प्रमुख हुने मान्छे हो ऊ विकासको लागि कुण्डलीमा त्यस्तै छ बाकाइदा हुन्छ कर्मस्थानको बङ्गाल असाध्य राम्रो छ राम्रो छ के भन्न चाहनुहुन्छ यतिखेर बालेन शाहलाई चाहिँ कसरी सम्झिनुहुन्छ यहाँ भिडियो हेरिराख्नु भएको छ भने बालेन शाहलाई तपाईँको सन्देश कसरी दिन चाहनुहुन्छ तपाईँ कसैबाट कतैको घर खडपालको हावादेखि नडराउनुहोस् खडपलबाट आएको हावा तेजिलो देखिन्छ पहिला तर त्यो खडपलको हावादेखि डराउनु पर्दैन तपाईँ अगाडि बढ्नुहोस् खडपल पार गर्नुहुन्छ तपाईँ जित्नुहुन्छ कुनै पनि निकायले तपाईँका विरोध तपाईँ किन जनबल भएको मान्छे हो तपाईँ जनविश्वास भएको मान्छे जनसमर्थित मान्छे हो तपाईँ काठमाडौँलाई मुहार फेर्ने मान्छे हो तपाईँ काठमाडौँका जनताको दुःख सुख बुझ्ने मान्छे हो तपाईँ काठमाडौँका जनतालाई औषधि तपाईँको चाहिँ मोबाइल औषधि वितरण गर्ने मान्छे हो तपाईँ तपाईँ वृद्ध वृद्धको सम्हार गर्ने मान्छे हो तपाईँ डराउनु पर्दैन हे कम्मर कसेर दृढताका साथ अगाडि बढ्नुहोस् तपाईँको विजय निश्चित छ हर्क साम्पाङ पनि कुरा गरौँ न गुरुजी हर्क साम्पाङजीलाई म चिन्दिनँ खालि टिभीमा आएको गरेको मात्रै हो हरामको 42 किलोमिटर बाटो खानेपानी 42 किलोमिटर टाढाबाट उहाँले खानेपानी 1 महिनाभित्रमा ल्याउनुभयो तर यहाँ मेलम्ची 30 वर्ष भयो मेलम्चीको पानी आउँछ मेलम्ची खन्दाखेरि बिग्रेका धारा मर्मत भएको छैन नयाँ धारामा पानी दिएको छैन गर्न चाह्यो भने त मान्छेले होइन गर्न सक्छ ऊ विकासवादी हो भन्ने कुरा चाहिँ मैले त्यो पानी ल्याएकोबाट अब हर्क साम्बाङतिर पनि ध्यान दिनु पर्यो उहाँ पनि बालेन शाह र हर्क साम्बाङको सहकारी निकै राम्रो छ जनताहरूले बालेन शाहको एउटा किसिमको मुड छ पसिना बगाउनुहुन्छ आफै तर एउटाले पसिना बगाएर सुक्छ धेरैको पसिना बगाउनुपर्छ र बनाउनुपर्छ भन्ने चाहिँ बालेन शाह रविको के छ रविको रविजीलाई म जान्दिनँ चिन्दिनँ चाँडै आउनुभयो छिट्टै कता लाग्नुभयो मलाई थाहा छैन थाहा छैन तपाईँले बालेन शाहको कुण्डली चाहिँ राम्रो देख्नु राम्रो राम्रो असाध्यै राम्रो असाध्यै राम्रो धेरै राम्रो आजको यो वृक्षारोपण गरिराख्नु भएको छ कसरी सम्झिनुहुन्छ आजको यो दिन आजको वृक्षारोपण भनेको वृक्षारोपण होइन बिरुवारोपण हो यो बिरुवारोपण वृक्ष रोप्न सकिँदैन बिरुवा रोपेर वृक्ष बनाउने हो अब उहाँले यो बिरुवा रोपण गर्नुभएको छ अब वृक्ष हुन्छ जनतालाई छहारी दिन्छ धेरै राम्रो त्यो वृक्ष पनि त्यस्तो खालको वृक्ष रोप्नु भएको छ जो चाहिँ नि थाङ्ग्रिलो भएर शीतल दिन्छ मानिसलाई बोट पनि राम्रो छ होइन राम्रो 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 असाध्य उत्तम कार्य हो यो धेरै उत्तम कार्य हो यो जनता अब तपाईँ त गुरुजी पनि हुनुहुन्छ पूर्व होइन तपाईँ इन्सपेक्टर पनि हुनुहुन्छ जनताहरूलाई चाहिँ तपाईँले के सन्देश दिन चाहनुहुन्छ सम्पूर्ण नेपाली जनताहरू कसैको भ्रममा नबिक्नुहोस् कसैको भ्रममा नबिक्नुहोस् तपाईँले बालेनलाई र बालेनको कामलाई हेर्नुहोस् र अरू तपाईँलाई भ्रम पार्नेहरूको काम हेर्नु कति वर्ष भयो तपाईँलाई भोट दिनुहुन्छ जितिसके भोलिपल्ट भोट दिने तपाईँहरूले हो तपाईँले चिने मान्छे हामी तपाईँ जस्तै त हुन्छौँ नि भनेको पनि सुन्नुभएको होला एकदम एकदम तपाईँहरूले भोट दिएको हो जनताबाट आएको हो हामी मन्त्री भयौँ प्रधानमन्त्री भयौँ तर तपाईँहरू जस्तो हो हामी पनि त्यस्तै हौँ भनेर भ्रष्टाचार गरेर सुन्नुभएको छ नि छ नि छ नि त्यो सम्झेर त्यो कुरालाई हृदयमा राखेर बालेन अथवा सोसराका मान्छेलाई तपाईँहरूले मतदान गर्नुहोस् यही भन्छु म त्यो भएपछि देश बन्छ अझैसम्म नेपाली जनतामा रगत छ नेपाली जनतामा विवेक छ नेपाली जनतामा क्षमता छ काँधमा जिम्मेवारी छ मस्तिष्कमा समझदारी छ हृदयमा इमान्दारी छ यी तिनवटा दारी भएपछि देश बन्छ धेरैले भ्रष्टाचारीको मुद्दामा अहिले धेरै मानिसहरू जेल कोचाकोच भइरहेको छ होइल माछाहरू पक्रिरहेको छ ती भ्रष्टाचारीहरूको दिमाग कहिले फेरिन्छ गुरुजीले केही भनिदिएपछि उहाँहरूको भ्रष्टाचार गरिरहेको व्यक्तिमा पनि केही पोजिटिभ सन्देश जाला कि गुरुजी गल्ती गरेको जनतासँग क्षमा माग्नुहोस् हामी लोभमा पऱ्यौँ लालचमा पऱ्यौँ त्यही परेको हुनाले सजाय भोगिरहेका छौँ भन्ने पढ्नुहोस् तर होइल माछा परेको थियो होइल त अहिले पनि घुमेर बसिरहेको छ होइल होइन त्यो भनेपछि होइन होइन होइल त होइलका बच्चाहरू होइलका ससाना बच्चाहरू परेका छन् ती मासला मासला तहका मान्छे जो हो तिनलाई अझै पनि समस्या छैन
विवादमा आइसकेपछि ती नाम विवादमा आएका मान्छेले गएर सम्बन्धित निकायमा यो नाटक हो भनेपछि अहिले बयान दिनु पर्यो हाम्रो नाममा यति विवाद आइसकेपछि अब किन हो हाम्रो नाममा यत्रो विवाद आयो के बयान दिन म दिन्छु भनेर स्वयं जानु हुँदैन उहाँहरूले सम्बन्धित निकायमा गएर यो होइन यो हो भन्नु पर्यो नि त विवादमा आएको मान्छेले आफ्नो बयान आफैले दिन जानुपर्छ मेरो मान्यता त्यो त जानुहोस् क्लिन हुनुहोस् क्लिन चिट पाउनु त त्यहाँ गएपछि तर यसै बाहिर बस्नु तपाईँको जनताको छापमा तपाईँ भ्रष्टाचारी हो भनेर परिसक्यो तपाईँ भ्रष्ट हो तपाईँले चाहिँ नेपाली नागरिकलाई नागरिकता च्यातेर अनि भुटनिज बनाएर अनि विदेश पठाउँदै पैसा खाने जस्तो काम गरिसक्नुभयो भने त्यसमा तपाईँको नाम मुछिसक्यो अब त्यो मुछेको नाम तपाईँ मात्रै मेट्न सक्नुहुन्छ तपाईँ जानुहोस् सम्बन्धित निकायमा गएर